हामीले भनेको माइकहरु चाहिँ यो है होममेड माइक हो जो सो देख्न सक्नुहुन्छ गाइस है अब मैले लिन लागेको माइक यो र हामीले पहिला युज गरेर आएको माइक यो के सो अब हल्का कुदाएर हेरौँ हैन अघि 40 स्पिडमा आइरा थियो हैन So alright guys, what's up? Hello and what's up everyone? I hope you guys are fine है म पनि सन्चै छु आज चाहिँ कहाँ गएर भनेर म चाहिँ माइक किन्न जाँदै छु है फर माई गोप्रो यो चाहिँ मैले चाहिँ अनन्तको युज गरेर आएको थिएँ माइक चाहिँ जो हामी मिलेर युज गरेर थियौँ अझसम्म तर म आज माइक किन्न जाँदै छु यो पनि होममेड माइकै हो र मैले किन्न जान लागेको माइक पनि होममेडै हो जोस सो होममेड माइकै दामी हुन्छ है अरू माइकहरू अलिक प्रब्लम हुन्छ पहिला चाहिँ बोयाको माइक युज गरेर थियो हामीहरूले बोयाको माइकमा अलि ल्याङ छ के त्यही भएर अनि त्यो धेरै लामो पनि हुन्छ अनि प्लस लास्टै ल्याङ के त्यो साउन्ड पनि पुरै किरकिर आइदिने के होइन सो हामीले चाहिँ के डिसाइड गरे भनेपछि हामीले होममेड माइक युज गर्ने जोस होममेड माइक चाहिँ हामीले जोस पोखरातिर पाउँदो रहेछ पोखरातिर बुझ्दा चाहिँ जोस 1500 देखि होइन 2000 सम्म भने क्या अनि त्यो चाहिँ लास्टै महँगो हो क्या खासमा है अनि त्यही भएर हामीहरूले चाहिँ यतै काठमाडौँतिर खोज्यौँ अनि कता पाउँछ भनेर सो खोज्ने बेला हामीहरूले हाम्रो सौगात दाइकोमा पाउँछ भन्ने बुझ्यो है त्यही भएर दाइ त्यही हुनुहुन्छ यहीँ बाइक रोकौँ एकछिन एक लट दाइ यहीँ हुनुहुन्छ यहाँ पसल छैन रहेछ यहाँ पसल नभएको ठाउँमा रोकौँ किनकि रोडमा अलि प्रब्लम हुँदैन सो हाम्रो दाइको पसल चाहिँ यता छ है सोह्रखुट्टेदेखि भित्र लागेपछि के छ दाइ ल के काम थियो सन्चै हुन्छ दाइ अनि हाम्रो भ्लगमा हेलो भनिदिनु न त भ्लग राख्नु हजुर हेलो के छ सबैजनालाई है हाम्रो ब्रोको च्यानललाई सब्सक्राइब गर्नु हिजोको भ्लग चाहिँ दामी थियो मलाई त खतरा लाग्यो मन पर्यो ल अनन्त पनि केही बोल्यो बोल्न आउँदैन ल त्यसो भए सो गाइस चाहिँ हामी पुगिसक्यो दाइको पसलमा एकछिनमा भेटौँ ल अब सो माइक भनेको चाहिँ हजुर हामीले भनेको माइक चाहिँ यही हो है पुरै देखाइदिनु एकचोटि हामीले भनेको माइकहरू चाहिँ यो है होममेड माइक हो जो साउन्ड चाहिँ हाम्रो यो सेम हो माइक है खासमा हामीले युज गरेर आएको जस्तो अगाडि सुन्नुभयो होला त्यही साउन्ड हो सबै है अझ त्योभन्दा राम्रो माइक यसमा युज गरेछ त्योभन्दा राम्रो माइक हो यो सो हामी यो साउन्ड चेक गर्छौँ कस्तो आउँछ अब एकछिनमा भेटौँ रोक्नु है यत्तिकै चेक गर्छौँ है हेलो है यो चाहिँ माइक लगाएर है अनि चाहिँ नलगाएर है लास्टै नोइज आएर होला तर माइक लगाएपछि नोइज भन्ने कुरा सबै क्यान्सल हुन्छ पछि आउँछ एकछिन साइलेन्ट भयो होला ल 1 2 3 हेलो माइक कस्तो आइरहेछ है हजुरलाई मन पऱ्यो कि नै सो हजुरको यो हाम्रो यो गोप्रोको यो एडाप्टरमा सबै उमा लाग्छ 5 देखि हाम्रो 9 सम्म सो हजुरहरूले दाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ लिङ्कहरूमा हालिदिन्छु लिङ्क यता साइडमा आइरह होला होइन जता भयो भने र मुनि पनि आइरह हुन्छ इन्स्टाग्राममा मेसेज गर्दा नि हुन्छ दाइलाई मलाई नभए मलाई भन्दा नि हुन्छ नभए दाइलाई भन्दा नि जोला भन्दा नि एउटै हो होइन म दाइलाई गरिदिन्छु सो त्यही हो गाइज है माइकको क्वालिटी सुन्नुभयो होला सर्ट पनि छ क्या यो छोटो पनि छ र रोक्नुमा एकछिनमा देखाउँछु तपाईँलाई होइन बोयाको माइक कति लामो हुन्छ भनेर लास्टै झ्याउ हुन्छ हेलमेटभित्र त पुरै घुमिरहेको हुन्छ सो देख्न सक्नुहुन्छ गाइज है अब मैले लिन लागेको माइक यो र हामीले पहिला युज गरेर आएको माइक यो के यत्रो यो हेर्न यो माइक होइन यो डल्लो होइन लास्टै झ्याउ हुने क्या यति धेरै यो हेलमेटभित्र हाल्न लास्टै दिमाग खराबको काम थियो यो चाहिँ है यति धेरैलाई यो हेलमेटभित्र हाल्नलाई तर अहिले चाहिँ हाम्रो यो सर्ट छ क्या अनि त्यही भएर धेरै काम इजी हुन्छ यहाँको युज गरेर आएको नि त्यही हो अघि हल्का अगाडि आउँदा मैले युज गरेर आएको नि यो सेम माइक हो हाम्रो यो दुइटाको सेम माइक हो सही छ जोस् क्वालिटी होइन हजुरहरूलाई चाहिन्छ भनेपछि दाइलाई कन्ट्याक्ट गर्दा हुन्छ हाम्रो पसलको यो चाहिँ कतिवटा चाहिन्छ केआर मोबाइल सप छ है अनि इन्स्टाग्राममा मेसेज गर्दा हुन्छ हाम्रै सौगात दाइको सो दुईवटा चाहिन्छ सो गाइज है त्यही हो यति नै भन्छु है अब एकछिन पछि भेटौँ ल हामी एकछिन यहाँ गफसफ गर्छौँ है सो भिडियो कस्तो लाग्छ मन परेमा लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला तर धेरै जसो मोटो भ्लगरलाई यो युज हुने कामै हो कुरा नै हो कि खासमा है
तपाईँहरूलाई सबलाई यो कुरा चाहिँ मनपर्छ होला सायद है, किनकि हामीले लास्टै धेरै दुःख पाएको क्या यो काममा। किनकि यो माइक मैले कतिजनालाई खोजेँ होइन, तर पोखरामा मात्रै पाउँदो रहेछ क्या। अनि पोखरामा मात्रै पाउँदा वहाँदेखि यहाँ डेलिभरी कहिले के होइन। गोर्खा राइडर दाइको हाम्रो यहाँ गोर्खा राइडर दाइले पनि यहाँ माइक लिने कुरा गरिराख्नु भएको छ, 2टा माइक अझ है। त्यही त दाइले मगाइराख्नु भएको छ गोर्खा राइडर दाइले, र हामीहरूको पुलिस राइडर दाइले पनि यो युज गरिराख्नु भएको छ, र प्राइम मिनिस्टर दाइले पनि यही माइक युज गरिराख्नु भएको छ। त्यही भएर तपाईँलाई यो क्वालिटीमा हजुरहरूले कम भयो कि केही गर्न पर्दैन होइन। दाइ कति वारेन्टी कतिको छ भन्नु त? 3 month। यसको 3 month वारेन्टी पनि छ, हजुरहरूले ढुक्क भएर युज गर्न मिल्छ। सो त्यही हो गाइज होइन। अब कति बोल्नु, एकछिन पछि नै भेटौँ न अब। सो अलराइट गाइज है, यो चाहिँ नेक्स्ट डे है गाइज यो माइक चेकको। सो अहिले चाहिँ म माइक चेक गर्न हिँडिरहेको छु है यताको गल्लीभित्र। सो हो भाइ, साउन्ड राम्रै आइरह होला। यतादेखि लेफ्टतिर जाऊँ। माइकमा मैले अझ त्यो माइक लिएर मैले अझ त्यो फर्म पनि हालेको छु क्या। फर्म भनेको त्यो पप फिल्टर हुन्छ नि, जुन चाहिँ म बोलेको नर्मल्ली सानो सानो त्यो हाहु साउन्डहरू आउँदैन होइन, त्यो पप हानिदिन्छ त्यसले चाहिँ है। पप फिल्टर जस्तो मैले हालेको छु है आफैले बनाएर। सो अहिले चाहिँ कस्तो साउन्ड आइरहेको छ सुनिराख्नु भएको होला, राम्रै आइरहेको होला। जो 40 को स्पिड छ होइन, यतिको साउन्ड आइरहेको छ होइन। सो अघि चाहिँ मैले खिचेको भिडियो होइन, मैले चाहिँ गोप्रो सुपर मोडमा नराखेर मिडियम मोडमा रहेछ क्या, अनि सब भिडियो नै बिग्रियो। सो मेरो यो बाइकको कन्भेरिङ पनि गएको छ होइन, त्यो 1-2 दिनमा त्यसको भिडियो पनि आउँछ। हजुरहरूलाई मनपर्छ भने अब लेखिदिनु क्यारे मुनि होइन कमेन्ट सेक्सनमा होइन, ल बाइकको पनि चाहियो कन्भेरिङको नि भनेर होइन। अनि यो बाइकको रिभ्यूहरू चाहियो भने पनि मलाई कमेन्ट गर्दा हुन्छ है। 2000 मोडलको बाइक हो है, एफआई एबिएस हो, दुइटै हो होइन। कस्तो छ के प्रब्लम मैले फेस गरेको छु होइन, म हजुरहरूलाई चाहिन्छ भने मलाई भन्नु होइन, म यसको फुल डिटेल दिन सक्छु क्या अहिले होइन। मसँग यसको धेरै अब म यो भएको 1 year हुन लागेको लगभग मसँग भएको यो बाइक होइन। सो म मजाले दिन सक्छु यसको रिभ्यूहरू होइन, के प्रब्लम छ होइन, के मैले फेस गरिरहेको छु है। सो कति कस्ट लाग्छ बनाउन के है सब है, कन्भेरिङको नि कति लाग्छ 1-2 दिनमा थाहा भइहाल्छ है। मैले पहिला चाहिँ भिडियो गर्थेन नि त, अनि नर्मल्ली बनाइरहेको हुन्थेँ, तर अब चाहिँ म भिडियोमै हाल्छु सबै कुरा होइन। सो माइक चाहिँ हो राम्रै आइरह होला। यहाँदेखि घुमाऊँ होइन, धेरै टाढा पनि नजाऊँ। अघि खिचेको भिडियो बेकार भयो होइन, बेकार लस भयो क्या अघि खिचेको भिडियो चाहिँ। सो अब हल्का कुदाएर हेरौँ होइन, अघि 40 को स्पिडमा आइरहेको थियो होइन, तर आजकल लास्टै बिजी छ क्या अहिले पुरै है, लास्टै बिजी भइरहेको छ यो काठमाडौँ सहर होइन। सो हल्का कुदाम है, कति आउँदो रहेछ साउन्ड है। लेट्स चेक है गाइज है, यो चाहिँ मेरो 50-60 को स्पिडमा है। हो हजुरहरूलाई साउन्ड ठिकै आइरह होला है। जोस् यो होममेड माइक हो क्या गाइज है, यसको क्वालिटी पनि राम्रो हुन्छ होइन होममेडको होइन। तपाईँले नर्मल अरू माइक किन्नुभयो भने चाहिँ कहिले लेफ्ट साइडमा सुन्ने अर्को साइडमा नसुन्ने यस्तो प्रब्लमहरू आउनसक्छ, तर यो होममेड माइक लियो भने तपाईँले ढुक्क हो क्या, तपाईँको केही बिग्रियो भने रिपेयर गर्न मिल्छ। प्लस हाम्रो सौगा दाइले अब तपाईँलाई थाहा नै छ होइन, 3 month को वारेन्टी दिनुभएको छ, त्यही भएर ढुक्कले लिँदा हुन्छ है। म चाहिँ यही माइकै लिनु भन्छु होइन, अब हजुरहरूलाई के हजुरहरूको मन हो त्यो है। सो डेलिभरी पनि गरिदिनुहुन्छ होला दाइले सायद है, सकेसम्म दाइ मैले लिङ्क यता हालिदिएकै छु होइन अगाडि होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो माइकको क्वालिटी यही हो गाइस होइन, मन पऱ्यो होला हो हजुरहरूलाई। मैले अगाडिदेखि युज गरिरहेको माइकको क्वालिटी पनि यही हो, किनकि म त्यो माइक चाहिँ मेरो साथीको होइन। अब चाहिँ यो चाहिँ पर्सनली मेरो सेटअप पुरा भयो है गाइस है, एडाप्टर सब आइसक्यो। अब चाहिँ बवाल भिडियोहरू आउँछ होइन। अब त्यही हो गाइज है, हो हजुरहरूलाई भिडियो मन पऱ्यो होइन, यति नै भन्छु गाइज। यो भिडियो चाहिँ सर्ट भयो है गाइज है, माइन्ड नगर्नु होला। सो नेक्स्ट टाइम योभन्दा लङ आउँछ। सो होप यु गाइज लभ माई भिडियो गाइज होइन, मन परेपछि के गर्ने हजुरलाई थाहा नै छ होला होइन। लाइक सेयर एन्ड कमेन्ट है गाइज, छिटोभन्दा छिटो 500 पुगाइदिउँ। सो यति नै भन्न चाहन्छु गाइज है, बाई बाई, सी यु सुन है, टेक केयर।